तपाईको मोबाइल र कम्प्युटरमा भाइरस छ। भाइरस भनेको के हो र कम्प्युटर र मोबाइलमा चाहिँ कसरी भाइरस लाग्छ र यिनीहरूको टाइप्स र कस्तो कस्तो प्रकारहरूको भाइरसहरू रहेको छ त यसको बारेमा कुरा गर्दैछौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र टेक्नोलोजी सम्बन्धी भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग हाम्रो मेम्बर बन्न सक्नुहुनेछ। सर्वप्रथम तपाईलाई भाइरसको बारेमा डिटेल इन्फर्मेसन दिनुभन्दा पहिला भाइरस लाग्ने जुन प्लेटफर्म छ, एउटा कम्प्युटर भयो र एउटा ल्यापटप जुन चाहिँ कम्प्युटरको क्याटेगोरीमा आउँछ भने अर्को चाहिँ मोबाइल हो जुन एन्ड्रोइड हो, आइओएस हो, यो चाहिँ मोबाइलको क्याटेगोरीमा आउँछ। र यो क्याटेगोरीमा चाहिँ कम्प्युटर क्याटेगोरी र मोबाइलको क्याटेगोरीमा लाग्ने भाइरसहरू चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि कम्प्युटरको प्लेटफर्ममा लाग्ने भाइरसहरू कम्प्युटरकै प्लेटफर्ममा रन हुन्छ भने मोबाइलमा लाग्ने भाइरसहरू चाहिँ मोबाइलकै प्लेटफर्ममा मात्र रन हुन्छ। तपाईले सोच्नु होला मोबाइलबाट चाहिँ ल्यापटपमा केही ट्रान्सफर गर्दाखेरि मोबाइलको भाइरस ल्यापटपमा जाला र ल्यापटपको भाइरस मोबाइलमा आउँछ भन्ला। अभियसली त्यो त आउने नै छ, तर रन हुन भने सक्दैन। किनभने ल्यापटपमा जुन भाइरस बनाइएको हुन्छ त्यो ल्यापटप भाइरस बनाउँदाखेरि गरिएको प्रोग्रामिङ भनेको C++ र Cमा प्रोग्रामिङ गरिएको हुन्छ भने मोबाइलमा बन्ने जुन भाइरस छ त्यो भाइरस चाहिँ लिनक्स प्रोग्रामिङ अथवा जाभा प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ प्रोग्राम गरिएको हुन्छ। त्यसकारणले जुन अपरेटिङ सिस्टममा रन हुने हो त्यो अपरेटिङ सिस्टममा मात्र रन हुनेछ। यदि तपाईको ल्यापटपमा भाइरस छ र तपाईले मोबाइलमा राख्न चाहनुहुन्छ, यदि बाइचान्स मोबाइलमा आयो भने त्यो मोबाइललाई चाहिँ इफेक्ट गर्दैन। किनभने ल्यापटपको भाइरस मोबाइलमा रन हुने त्यस्तो वातावरण नै तयार भएको छैन र C ल्याङ्ग्वेज त्यसले रिड गर्न सक्दैन। यदि तपाईको मोबाइलमा भाइरस छ र तपाईले मोबाइललाई ल्यापटपमा कनेक्ट गर्नुभयो र मोबाइलबाट ल्यापटपमा भाइरस गयो भने अभियसली भाइरस त जाने नै छ, तर त्यो भने मोबाइलबाट गएको भाइरस चाहिँ तपाईको ल्यापटपमा भने रन चाहिँ हुँदैन। किनभने लिनक्स प्रोग्रामिङ ल्याङ्ग्वेजलाई रिड गरेर रन हुन सक्ने प्रोग्राम चाहिँ ल्यापटपमा डिजाइन गरिएको हुँदैन। त्यसकारणले यदि तपाईको मोबाइलमा अथवा ल्यापटपमा भाइरस छ भने त्यो जुन अपरेटिङ सिस्टममा छ त्यही अपरेटिङ सिस्टममा रहन्छ र त्यही अपरेटिङ सिस्टमलाई मात्रै इफेक्ट गर्नेछ। यदि तपाईँले मोबाइल कुनै फाइलहरू ट्रान्सफर गरिरहनु भएको छ भने मोबाइलबाट मोबाइलमा चाहिँ रन भएर भाइरसले काम गर्दछ भने यदि ल्यापटपबाट ल्यापटपमा अथवा ल्यापटपबाट डेस्कटपबाट कम्प्युटरमा तपाईँले ट्रान्सफर गर्नुभएको छ भने त्यो विन्डोज बिचमा चाहिँ तपाईँको भाइरसहरू चाहिँ रन हुनेछ। त्यसैले ढुक्क हुनुहोस् यदि तपाईँले ल्यापटप र मोबाइल कनेक्ट गर्नुभएको छ भने। यदि तपाईँले यो भिडियो हेरेर केही नयाँ चिज सिक्नुभयो भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु नबिर्सनु होला। अर्को भिडियोमा यस्तै इन्ट्रेस्टिङ कुराहरू लिएर आउनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्ते।